अरबौं रुपैयाँ खर्चेर बनाइएका विमानस्थल सञ्चालनमा छैन दिगो योजना। कान्तिपुर समाचारमा आज राष्ट्रपति चुनावमा माओवादी केन्द्रले कसरी गर्दैछ सहमतिको प्रयास, को छन् राष्ट्रपतिका आकांक्षी, यसबारेको सामग्री। संसद भवन अगाडि आत्मदाह गरेका प्रेम प्रसाद आचार्यले उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयले बनायो समिति। कांग्रेस केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित। हेटीमा प्रहरी नै सादा पोसाक लगाएर उत्रिए विद्रोहमा र खेलकुदमा रुस सहभागी भए पेरिस ओलम्पिक बहिष्कार गर्न सक्ने युक्रेनको चेतावनी। नमस्कार, अब मुख्य समाचार। पूर्ण खोपयुक्त घोषणा गरिएको बाँकेमा दादुराले महामारीको रूप लिँदै 1 महिनामै 5 स्थानीय तहमा फैलियो संक्रमण। सुर्खेतमा पनि 5 जना संक्रमित। गौतम बुद्ध विमानस्थलमा 1.5 महिनादेखि अन्तर्राष्ट्रिय उडान बन्द। सुदूरपश्चिममा पनि 10 मध्ये 8 अलपत्र। सञ्चालन खर्च भने बढेको बढे। प्रधानमन्त्रीले 50 भन्दा बढी निकायको जिम्मा लिँदा बैठक बस्नै भ्याइ नभ्याइ शक्तिशाली बन्ने मोहले जिम्मेवारी विकेन्द्रीकरणमा पुगेन ध्यान। हेटीमा प्रहरी नै सादा पोसाक लगाएर उत्रिए दंगामा। प्रधानमन्त्री कार्यालयमै आक्रमणको प्रयास। अपराधिक समूह नियन्त्रणमा सरकार उदासीन बनेको आरोप। स्पेनिश जायन्ट रियल कोपा डेल रेको सेमिफाइनलमा मड्रिड डर्बीमा एथलेटिकको 3-1 गोलले पराजित। बाँकेमा दादुराको महामारी अझै नियन्त्रणमा आएको छैन। नेपालगञ्ज उपमहानगरबाट सुरु भएको संक्रमण जिल्लाका 8 स्थानीय तहमध्ये 5 वटामा फैलिसकेको छ। उता सुर्खेतमा पनि 5 जनामा दादुरा संक्रमण देखिएको छ। बाँकेमा 1 महिनाको अवधिमा 219 जनामा दादुरा संक्रमण पुष्टि भइसकेको छ। संक्रमित मध्ये 208 जना निको भइसकेका छन् भने 10 जना घरमै आइसोलेसनमा बसेका छन्। संक्रमणकै कारण 1 जनाको मृत्यु समेत भइसकेको छ, तर अझै नियन्त्रणमा आएको छैन। इन्क्युबेसन पिरियड भन्छ रोग सार्ने दर, त्यो भित्रमा पनि हिजोको देखिएको बिरामीले केही दिनसम्म रोग लक्षण देखिन समय पनि लाग्ने हुनसक्छ। त्यसकारणले त्यो देखिएको पनि हुनसक्छ एउटा हाम्रो सन्दर्भमा चाहिँ। संक्रमण नियन्त्रणभन्दा बाहिर जान सक्ने जोखिम देखिएपछि केही दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदमगिरी सहितको टोली नेपालगञ्ज पुगेको थियो। उनीहरूले संक्रमित बालबालिकाको उपचार र थप संक्रमण हुन नदिन निर्देशन दिएर फर्किए। बालबालिकालाई खोप दिने कार्य भइरहेकाले संक्रमण क्रमशः घट्दै जाने स्वास्थ्य सेवा विभागले जनाएको छ। खोपै लगाइसकेपछि पनि केही समय चाहिँ त्यो चेन ब्रेक गर्नलाई लाग्छ। उसको चाहिँ प्रभावकारिता आउनको लागि चाहिँ केही दिन र हप्ता लाग्छ। त्यसकारण चाहिँ त्यो बिचमा चाहिँ अलिकति देखिरहेको जस्तो देखिन्छ, तर पछि चाहिँ अब बिस्तारै, किनकि अहिले लगाएको सुरु गरेको पनि अब हाम्रो 1 हप्ता जति भइसक्यो, अब बिस्तारै जुन घट्ने क्रम छ त्यो घट्दै जान्छ। अब सरकारले बाँकेमा दादुरा महामारी नियन्त्रण हुँदैछ भनिरहँदा सुर्खेतमा समेत संक्रमण देखिएको छ। सुर्खेतका 3 स्थानीय तहमा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सरकारले 2023 भित्र दादुरा निवारण गर्ने लक्ष्य राखे पनि संक्रमण यसरी फैलदै जानुले निर्देशन मात्र भन्दा पनि तयारी र अनुगमनको पाटोमा समेत सरकार गम्भीर हुनुपर्ने देखाउँछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान बन्द भएको 1.5 महिना पुग्न लाग्यो। फेरि कहिलेदेखि सञ्चालनमा आउने हो टुङ्गो छैन। उडान नभएपछि कर्मचारी कामविहीन भएका छन्। विदेशी ऋणमा बनाएको विमानस्थलको सञ्चालन खर्च भने बढेको बढै छ। अन्तर्राष्ट्रिय उडान सुरु हुनु अघि भैरहमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 32 जना स्थायी र 17 जना सेवा प्रदायक जनशक्ति गरी 49 जना कर्मचारी थिए। अहिले यस विमानस्थलमा 145 जना स्थायी, करार र सेवा प्रदायक कर्मचारी छन् भने 72 जना ज्यालादारी कर्मचारी छन्। यसबाहेक अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका क्रममा आवश्यक पर्ने भन्सार, अध्यागमन, पारवहन तथा गोदाम, ब्याङ्क, सुरक्षा सम्बन्धी लगायतका गरी 16 वटा कार्यालय स्थापना भएका छन्। उडान रोकिएपछि ती कार्यालयका सबै कर्मचारी कामविहीन छन्। काम नहुँदा पनि कर्मचारी भइसकेपछि त अफिसमा त आउनै पर्यो। आउने, हाजिर लाउने, अब पत्रपत्रिका पढ्ने, यसो साथीहरूसँग भेटघाट गर्ने, त्यस्तै हो। गएको जेठ 2 गते अन्तर्राष्ट्रिय उडान सुरु भएको विमानस्थलमा पुस 3 यता उडान हुन सकेको छैन। मध्यरातमा कुवेतका लागि उडान अवतरण गर्ने जजिराले प्रतिकूल मौसमका कारण एयर भिजिबिलिटीमा समस्या आएको भन्दै उडान रोकेको हो।
दिनको समयमा मलेसिया चार्टर्ड उडान भर्दै आएको हिमालय एयरलाइन्सले मौसम अनुकूल हुँदा समेत उडान सुरु गरेको छैन। हुन त माघ 19 गतेदेखि उडान नियमित गर्ने जजिराले जनाएको छ, तर यसअघि पनि उडान तालिका सार्दै आएकाले उडान हुनेमा निश्चित छैन। रातिको 1 बजेदेखि बिहानको 8 बजेसम्म यदि फ्लाइट गर्न पाउनुभयो भने मात्रै उहाँहरूलाई त्यो कनेक्सन मिल्दो रहेछ। त्यही भएर त्यो टाइमको र त्यो बिहान कुहिरो लाग्ने भएकोले त्यसैले गर्दाखेरि अलि होल्ड गर्नुभएको। तर अब बिस्तारै क्रमिक रूपमा मौसममा पनि सुधार आउँदैछ र उहाँहरूले फ्लाइट पनि सिस्टममा राख्नु भएकोले अब छिटै फ्लाइट हुन्छ भनेर आशावादी छ। प्रतिकूल मौसममा उडान अवतरण गर्न मिल्ने इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम जडान भए पनि भारतसँग अनुमति नलिएकाले त्यो प्रयोगविहीन छ। उद्घाटन भएको 7 महिनामा यहाँबाट 155वटा अन्तर्राष्ट्रिय उडान भएका छन्, जसबाट 13,466 यात्रु आएका छन् भने 17,109 जना यात्रु विदेश प्रस्थान भएका छन्। त्यसो त नागरिक उड्डयन प्राधिकरणले असुल गर्ने अवतरण शुल्क, विसान दस्तुर, सञ्चार तथा उड्डयन सेवा शुल्क र सुरक्षा शुल्कमा 1 वर्षका लागि 100% छुट दिएको छ। नेपाल वायु सेवाले असुल गर्ने ग्राउन्ड ह्यान्डलिङ सेवा शुल्कमा पनि 1 वर्षका लागि 50% छुट दिएको छ। तर पनि अन्तर्राष्ट्रिय उडान गर्ने वायु सेवा कम्पनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्न रुचि देखाएका छैनन्। अन्तर्राष्ट्रिय विमान प्रवेशका लागि हवाई मार्ग लामो पर्ने र सिधा नभएकाले पनि विमान कम्पनीहरूले अनिच्छा देखाएका हुन्। सरकारले विलम्ब नगरी भारतसँग कूटनीतिक पहल गरेर वैकल्पिक हवाई मार्गको अनुमति लिनुपर्ने अहिलेको आवश्यकता हो। विमानस्थल निर्माणमा 7 अर्ब 13 करोड खर्च भएको छ, जसमा 75% एसियाली विकास ब्याङ्कको ऋण अनुदान हो। अझ सरकारले जग्गा अधिग्रहण गर्दा 22 अर्ब 55 करोड खर्चेको छ। प्रयोगविहीन भएको यो विमानस्थलले कतै सिङ्गे देशलाई ऋणबाट डुबाउने होइन भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। सुदूरपश्चिमको डडेलधुरा बाहेक सबै जिल्लामा विमानस्थल निर्माण भएको छ, तर कैलाली र बझाङ बाहेक अन्य जिल्लाका विमानस्थलबाट उडान नै हुँदैन। सुदूरपश्चिमका पहाडी जिल्लामा बनाइएका विमानस्थलमा पटक पटक परीक्षण उडान हुने गरेको छ, तर हवाई सेवा भने नियमित छैन। मन्त्री फेरिने बित्तिकै परीक्षण उडानका नाममा तामझाम हुने तर सेवा सञ्चालन नहुने सुदूरपश्चिमको नियति नै बनेको छ। सुदूरपश्चिमका 9 जिल्लामा 10वटा विमानस्थल भए पनि कैलाली र बझाङ बाहेक अन्य विमानस्थल बन्द छन्। बैतडीको पाटन, डोटीको दिपायल, अछामको साँफे बगर विमानस्थल कालोपत्रे गरिएको छ भने दार्चुलाको विमानस्थल कालोपत्रे हुने क्रममा छ। बाजुराको कोल्टी, कैलालीको गेटा र टिकापुर, कञ्चनपुरको मजगाउँ, अछामको साँफे बगर र कमल बजार, दार्चुलाको गोकुलेश्वर, बझाङको चैनपुर, बैतडीको पाटन र डोटीको दिपायलमा विमानस्थल छन्। हरेक चुनावमा विमानस्थल सञ्चालन गर्ने नाममा भोट माग्ने नेताहरूले चुनावपछि भने बिर्सिने गरेका छन्। भैरहवा र पोखराका दुवै अन्तर्राष्ट्रिय विमानस्थललाई पुनः क्षमतामा सञ्चालन गर्न सरकारी निकायहरूबीच समन्वयको अभाव देखिएको विज्ञले औल्याएका छन्। भारतले हवाई रुट नदिए पनि दुवै विमानस्थल सञ्चालन हुने विज्ञको विश्लेषण छ। धेरैले के सम्झ्यो भने अब एयरपोर्ट बनिहाल्यो, रनवे बनिहाल्यो, टर्मिनल बनिहाल्यो, उडान भइहाल्छ भन्ने जुन सोच, त्यसरी त हुँदैन। धेरै निकायको त्यसमा समन्वय हुनुपर्छ। त्यहाँ निजी क्षेत्रका वायु सेवा कम्पनीहरू, ट्राभल एजेन्सीहरू, सरकारकै विभिन्न चाहिँ निकायहरूको त्यहाँ समन्वय नभइकन त्यो चाहिँ भनौँ न पूर्ण रूपमा चाहिँ त्यो चल्न सक्दैन। प्रधानमन्त्रीको तहमा समन्वय भइसकेको छ, प्राविधिक तहमा मात्रै नभएको हो। अहिले चाहिँ सामान्य प्रधानमन्त्रीजीको चाहिँ भारत भ्रमणमा यो कुरालाई यसो सम्झाउने काम गरेर त्यहाँको जुन कर्मचारी तन्त्रलाई यो काम छिटो गरिदियो भनेर त्यहाँको निर्देशन भयो भने पनि पुग्ला जस्तो लाग्छ। तर त्यो रुटकै कारणले चाहिँ यो उडान नभएको चाहिँ होइन। रुट भए सजिलो हुन्थ्यो, तर रुट नभए तापनि अहिले भएकै रुटबाट पनि दुईटै विमानस्थलमा विमान सेवा सञ्चालन हुन चाहिँ सक्छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। अरबौं खर्च गरेर विमानस्थल बनाउने तर सञ्चालनमा ल्याउन ध्यान नदिने प्रवृत्तिलाई के भन्नुहुन्छ? जनताको आवाज। यो राज्यको उदासीनता हो भन्ने मलाई लाग्छ। सरकारको सबैभन्दा कमजोरी र फितलोपन हो जस्तो लाग्छ मलाई। सरकारको असफलता पनि हो भन्छु म। अदूरदर्शी तरिकाले योजनाहरू बजेटहरू बनाउँदै गर्दाको परिणाम हो यो। त्यति अब फाइदा नहुने देखेर पनि होला लापरवाहीले हो। आफ्नो लोकप्रियता कमाउनको लागि चाहिँ यो खोल्नुभयो एयरपोर्टहरू, तर सञ्चालनमा ल्याउन सक्नु भएन। हप्ताको एक दिन भनी उडान गरिदिनु पर्छ। बनाए पर एयरपोर्ट चलाउन पर्ने पहिल्यै योजना बनाएर मात्रै
एयरपोर्ट बनाउनु पर्ने हो। आवश्यक छ या छैन त्यो विषयलाई हेरेर चाहिँ निर्माण गर्नुपर्छ। देखाउनको लागि मात्र स्टन्टको रूपमा मात्रै प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ र सरकारको इच्छा शक्ति पनि देखिएन यसमा र योजना पनि भएन। अध्ययन नगरिकन एयरपोर्ट बनाउने कार्यले चाहिँ सञ्चालनमा ल्याउनलाई मुस्किल भएको सरकारकै कमजोरी हो। सरकारको कमजोरी नि हो, बनाउँछु मात्रै भन्ने, त्यसको योजना पुरा नगर्ने, आवश्यकताको पहिचान नगरी हचुवाको भरमा एयरपोर्ट बनाएको भएर नेतृत्व गर्ने नेतृत्वदायी भूमिका असफल भएको मान्न सकिन्छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीको मुख्य जिम्मेवारी र काम के हुन्? कतिवटा सरकारी निकायमा प्रधानमन्त्रीले कार्यकारी नेतृत्व गर्छन्? यसको सूची हेर्दा अत्यास लाग्दो छ। सरकार सञ्चालनको नियमित काम बाहेक प्रधानमन्त्रीले 50 भन्दा बढी सरकारी निकायको भारी बोक्दै आएका छन्। विश्वविद्यालयको कुलपतिदेखि राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्षसम्मको जिम्मेवारी प्रधानमन्त्रीको थाप्लोमा छ। सरकारको कार्य विभाजन नियमावली अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई 48वटा काम कर्तव्यहरू विभाजन गरिएको छ, जसमा सरकार सञ्चालनदेखि लिएर मातहतका निकायको नियन्त्रण निर्देशनसम्मका काम पर्छन्। प्रधानमन्त्रीको जिम्मेवारी यतिमा सीमित छैन। प्रधानमन्त्री नै विभिन्न परिषद, प्रतिष्ठान, कोष, विश्वविद्यालय, समिति र आयोगहरूमा प्रधानमन्त्री नै अध्यक्ष तथा संरक्षक छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल यतिखेर 50 भन्दा बढी निकायका अध्यक्ष, संरक्षक तथा कुलपति छन्। स्वयं प्रधानमन्त्रीलाई नै कति निकायको नेतृत्व गरिरहेको छु थाहा छैन। प्रधानमन्त्रीलाई नै थाहा छैन उहाँ कति ठाउँमा अध्यक्ष हुनुहुन्छ, कहाँ कति ठाउँमा कुलपति हुनुहुन्छ। त्यसैले कस्तो हुन्छ त भन्नु होला भने मानार्थ एउटा सम्मानार्थ एउटा ठुलो पदको व्यक्तिलाई दिनु हो भने संरक्षक दिने हो। यस्ता पदहरूमा राख्दा न मिटिङ बस्न सक्छ, प्रधानमन्त्रीको समय हुँदैन। विश्वविद्यालय, अनुसन्धान निकाय तथा शैक्षिक प्रतिष्ठानहरूमा प्रधानमन्त्री नै कुलपति रहने व्यवस्था गरिएको छ। यसबाहेक मन्त्रालय पिछेका परिषद, समिति र आयोगका अध्यक्ष पनि प्रधानमन्त्री हुन्छन् भने मुलुकको विकास र नीति निर्माणमा महत्त्वपूर्ण भूमिका भएका लगानी बोर्ड, राष्ट्रिय योजना आयोग, राष्ट्रिय विकास परिषद जस्ता निकायको अध्यक्षको जिम्मेवारी पनि प्रधानमन्त्रीकै थाप्लोमा हुन्छ। प्रधानमन्त्रीलाई अध्यक्ष र संरक्षकको रूपमा राखेपछि सम्बन्धित निकायको कार्य सम्पादन चुस्त र गरिमा बढ्ने अपेक्षा राखिएको हुन्छ। तर राजनीतिक तथा नियमित प्रशासनिक बोझले थिचिएका प्रधानमन्त्री तिनका बैठकमा जान भ्याउँदैनन्। पूर्व प्रशासकहरू यो प्रवृत्तिले उपलब्धिभन्दा प्रधानमन्त्रीलाई बोझ मात्र थुपारिएको तर्क गर्छन्। प्रधानमन्त्री अध्यक्ष भएको वा संरक्षक भएको संस्था चाहिँ धेरै प्रभावहीन भएको चाहिँ बढ्ता देखिएको छ प्रभावकारिताभन्दा। कारण के भनेदेखि प्रधानमन्त्री कुनै बैठकको अध्यक्षता गरेको एका दुईको बाहेक गरेको मलाई सम्झना छैन। प्रधानमन्त्री दर्जनौं निकायका अध्यक्ष तथा संरक्षक रहेकै बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 16 फागुन 2075 राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग गृह र अर्थ मन्त्रालयबाट आफू मातहत ल्याउने निर्णय गरेका थिए। तत्कालीन प्रतिपक्ष काङ्ग्रेसले शक्तिशाली निकायलाई प्रधानमन्त्रीले आफू मातहत ल्याउनुलाई अधिनायकवादको आरोप समेत लगाएको थियो। तर काङ्ग्रेस आफै सरकार चलाउँदा समेत त्यसलाई विकेन्द्रीकरण गरेन। त्यसैलाई अहिले दाहाल सरकारले पनि निरन्तरता दिइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, प्रधानमन्त्रीको काँधमा धेरै निकायका जिम्मेवारी सुम्पिनुलाई के भन्ने? ए. कार्यकारी प्रमुखको सम्मान, बी. विकेन्द्रीकरणको विकृत अभ्यास र सी. अविश्वासको परिणाम। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनमा सहमति जुटाउने प्रयास भइरहेको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा हिजो बसेको माओवादीको स्थायी समिति बैठकमा दाहालले राष्ट्रपतिमा सहमतिको प्रयत्न भइरहेको बताएका हुन्। दाहालले प्रधानमन्त्रीमा आफूले सबैको विश्वासको मत पाएकाले राष्ट्रपति निर्वाचनमा पनि सबै दलका बीचमा सहमतिको प्रयास गरेको बताएका थिए। दाहालले सरकारका काम कारबाही बारे पनि बैठकलाई जानकारी गराए। अहिलेको स्थिति बारेमा
अध्यक्ष कमरेडले संक्षिप्त मौखिक रिपोर्ट पनि पेश गर्नुभयो, लिखित पनि दिनुभयो र आजको बैठक हामीले यहीँ टुङ्गायौँ। भोलिदेखि फेरि 11 बजेदेखि सुरु हुन्छ। बैठकमा अन्य दलसँगको एकीकरण तथा सहकार्यका लागि गठित वार्ता टोलीका सदस्यहरूले हालसम्मको प्रगतिबारे जानकारी गराएका थिए। बैठक आज बिहान 11 बजे पुनः बस्नेछ। सरकारको नेतृत्वमा रहेको पार्टी नेकपा माओवादी केन्द्रको आन्तरिक सङ्गठन अस्तव्यस्त छ। गत वर्ष 8औं महाधिवेशनपछि भने माओवादीले आफ्ना जनवर्गीय सङ्गठन तथा विभागहरूको व्यवस्थापन गर्न सकेको छैन। पार्टीको मेयो सङ्गठन मानिएको विद्यार्थी सङ्गठन 2 खेमामा विभाजित छ भने अन्य विभाग र सङ्गठनले पूर्णता नपाउँदा निष्क्रिय जस्तै छन्। माओवादी केन्द्रका 32 विभाग र 19 जनवर्गीय सङ्गठन छन्, तर प्राय सबै विभाग र जनवर्गीय सङ्गठन चलायमान हुन सकेका छैनन्। कतिपय मुख्य जनवर्गीय सङ्गठनमा त नेताहरूको गुट र उपगुटको प्रभाव छ। विद्यार्थी सङ्गठन 2 चिरामा विभाजित भएको छ भने दुवै समूहले समानान्तर गतिविधि गरिरहेका छन्। पार्टीका आन्तरिक संयन्त्र अस्तव्यस्त हुँदा समेत नेतृत्वको ध्यान त्यतातिर गएको छैन। पार्टीले बनाइदिएको योजना मात्र भिड्ने खालको अलिकति हाम्रो ह्याङओभर त्यो बाँकी नै छ हाम्रो जबसम्म मोर्चामा। त्यो हिसाबले पनि चाहिँ अलिकति पार्टी बसाएर आउला भन्ने खालको सोच चाहिँ अलिअलि हुनसक्छ, तर त्यसलाई हामीले सच्याउनुपर्छ भन्नेमा हामी आफै छलफलमै छौँ र सच्याउँछौँ र अब हामीले त्यसलाई जनवर्गीय सङ्गठनलाई पार्टीको एउटा जनतासँग पुग्ने माध्यमको रूपमा जनतासँगको एउटा पुलको रूपमा जो हामीले गर्नुपर्ने हो त्यो भूमिका कमी महसुस हामी सबै जनवर्गीय सङ्गठनले गरिराखेका छौँ। देशैभर माओवादीको शक्ति खुम्चिएको छ। तिनै तहका निर्वाचनमा माओवादीले अपेक्षित परिणाम हासिल गर्न सकेन, तर पार्टी नेतृत्व भने आन्तरिक विवाद सुल्झाउँदै सङ्गठनहरूलाई क्रियाशील बनाउनुको सट्टा सरकार निर्माण र राजनीतिक ध्रुवीकरणमा व्यस्त छ। फेरि पनि पार्टी विस्तार गर्ने, सङ्गठन विस्तार गर्ने, मोर्चा निर्माण गर्ने, मोर्चा विस्तार गर्ने, यो अभियान यो प्रक्रिया रेगुलर रूपले चलिरहने प्रक्रिया हो। यो अभियानमा यो प्रक्रियामा अब जति ध्यान केन्द्रित गर्नुपर्ने हो, जति लागि पर्नुपर्ने हो, अब सायद पुगेन होला, कमीहरू भयो होला, कमजोरीहरू हुन सक्छ। तर पनि चाहिँ जे जस्तो कमी कमजोरी रहेछ भने पनि त्यसलाई आत्मसमीक्षा गर्दै र फेरि ती सीमाहरू ती कमी कमजोरीलाई नदोहोऱ्याउने प्रतिबद्धताका साथ फेरि पनि लागि पर्ने कुरा नै हो। 1 वर्ष अघि सम्पन्न महाधिवेशनबाट पुनः अध्यक्ष बनेका पुष्पकमल दाहालले यस अघि नै विशेष महाधिवेशन गर्ने सङ्केत गरिसकेका छन्। विशेष महाधिवेशन अगावै विभाग र सबै जनवर्गीय सङ्गठनमा उत्पन्न समस्या सुल्झाउने भनिए पनि त्यतातिर नेतृत्वको ध्यान पुगेको छैन। यही बीचमा बिहीबारदेखि सुरु भएको स्थायी समितिको बैठकमा यो विषयले प्राथमिकता पाए पनि निर्णय भइहाल्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काको साथमा अवतार राई, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 29 गते सकिँदैछ। राष्ट्रपतिको कार्यकाल सकिनु 1 महिना अघि निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि निर्वाचन आयोगले चुनावको मिति भने तोकिसकेको छैन। चुनावको मिति नतोकिए पनि राष्ट्रपतिमा धेरै नेताले आकांक्षा राखेका छन्। राष्ट्रपति आफैले पाउनुपर्छ भन्ने दलहरूले पनि आधिकारिक उम्मेदवार घोषणा गरेका छैनन्। पर्वतराज घिमिरेको रिपोर्ट। नयाँ राष्ट्रपति चुन्न कहिले चुनाव हुन्छ? मितिबारे न निर्वाचन आयोगले केही बताएको छ, न त सरकारले नै कुनै सुझाव दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावपछि नयाँ सरकार बने पनि राष्ट्रपति कुन दलले पाउने भन्ने कुनै टुङ्गो लागेको छैन। सत्ता बाहिर रहेर पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको काङ्ग्रेसले राष्ट्रपतिमा दाबी गरेको छ, तर राष्ट्रपति कसलाई बनाउने भन्ने निर्णय गरिसकेको छैन। संसदको ठुलो दल काङ्ग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, मानबहादुर विश्वकर्मा, गोपाल मान श्रेष्ठ लगायत नेता राष्ट्रपतिका आकाङ्क्षी छन्। संविधान रक्षाको जिम्मेवारी राष्ट्रपतिमाथि छ। त्यो परिवेशमा पनि जुन एउटा समझदारी विकसित गर्ने भनेर चाहिँ भन्नुभएको छ, त्यसको पनि एउटा परीक्षण हुन्छ। हेर्दै जाउँ, त्यही अनुरूप नेपाली काङ्ग्रेस पार्टीले आफूलाई प्रस्तुत गर्छ। नयाँ सरकार गठन हुँदा राष्ट्रपति पाउने सहमति भएको एमालेको दाबी छ।
सङ्घीय संसद र प्रदेश सभाको अङ्कगणित अनुसार सत्ता गठबन्धन बलियो अवस्थामा छ। त्यसैले पनि एमालेमा क्रमिक रूपमा आकाङ्क्षी बढ्दै गएका छन्। नेताहरू ईश्वर पोखरेल, सुभाष चन्द्र नेम्बाङ, अष्टलक्ष्मी साक्य, डोरमणि पौडेल, गुरु बराल लगायतले आकाङ्क्षा राखेको बताइन्छ। अध्यक्ष केपी शर्मा ओलीले कसलाई अघि सार्छन् भन्नेमा अन्य नेताहरू अनभिज्ञ छन्। एकातिर सत्ता समीकरण छ, अर्को विपक्षीको समीकरण छ। दुईटा बिच प्रतिस्पर्धा हुन्छ। सत्ता समीकरण क्यान्डिडेटको प्रस्ताव प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यसमा हाम्रो पार्टीले चाहिँ उम्मेदवारी दिन्छ, उम्मेदवार सिफारिस गर्छ, त्यसमै राष्ट्रिय समिति गरेर जान्छौँ। त्यसमा काङ्ग्रेस सहमत भयो भने निर्वाचन गर्नै परेन। पूर्व प्रधानमन्त्रीद्वय झलनाथ खनाल, बाबुराम भट्टराई, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि राष्ट्रपतिमा चाहना राखेका छन्। आकाङ्क्षी थपिँदै गए पनि न दलहरूले आफ्नो उम्मेदवारको बारेमा बोलेका छन्, न त दलहरूले सामूहिक रूपमा कुनै निर्णय गरेका छन्। राष्ट्रपति निर्वाचनमा निर्णायक देखिएको माओवादी केन्द्र भने राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चुन्नुपर्ने पक्षमा छ। फरक प्रकारको जुन अहिले संसदमा बनावट छ त्यसलाई चाहिँ 5 वर्षसम्म सकुशल लैजानको निम्ति सजिलो हुन्छ भनेर कमसेकम राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति जस्तो चाहिँ पदलाई अगाडि बढाउँ भन्ने कुरामा हामी होमवर्क गरेका छौँ। राष्ट्रपति संवैधानिक पद भए पनि पूर्व राष्ट्रपति रामवरण यादव र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको शक्तिको प्रयास र अभ्यासका कारण पनि नेताहरू राष्ट्रपति बन्न लालायित छन्। राष्ट्रपतिलाई फरक शक्ति केन्द्रको रूपमा स्थापित गर्न चाहने दलहरूको मानसिकताले पनि राष्ट्रपति चुनावमा धेरैको चासो बढेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा हेम पर्साईका साथ पर्वतराज घिमिरे, काठमाडौँ। झापा जिल्लाको झापा गाउँपालिकाले सामुदायिक विद्यालयमा अध्ययन गर्ने कक्षा 9 का सम्पूर्ण विद्यार्थीलाई साइकल वितरण गरेको छ। कक्षा 8 पास गरेका विद्यार्थी कक्षा 9 मा ड्रप आउट रोक्न साइकल वितरण गरिएको हो। गत वर्षसम्म छात्रालाई मात्र उपलब्ध गराइएकोमा यस आर्थिक वर्षबाट छात्र छात्रा दुवैलाई साइकल वितरण गरिएको हो। झापामा हल्दीबारी गाउँपालिका र झापा गाउँपालिकाले सामुदायिकतर्फ माध्यमिक तहसम्मको पठन पाठन निशुल्क गरेका छन्। त्यति सुविधा दिँदा समेत कक्षा 9 मा विद्यार्थी ड्रप आउटको प्रतिशत बढ्न थाल्यो। विद्यार्थी ड्रप आउट रोक्न झापा गाउँपालिकाले 5 वटा विद्यालयका कक्षा 9 का 460 विद्यार्थीलाई साइकल वितरण गरेको छ। धेरै विद्यार्थीहरू ड्रप आउट हुने चलन छ। 8 क्लाससम्म पढ्छन्, 8 क्लास पछाडि पढ्न आउँदैनन् विद्यार्थी भाइ बहिनीहरू। त्यो कारणले गर्दा हामीले यसपालि चाहिँ लोन त सबैलाई साइकल दिन्छौँ, सबै तपाईँहरू पढ्न पठाउनुहोस्। अभिभावकसँग पनि कुरा गरेका छौँ, विद्यार्थीसँग कुरा गरेका छौँ। त्यो कारणले गर्दा विद्यार्थीको सङ्ख्या बढेको छ। 2076 सालबाट साइकल वितरण गरिए पनि छात्रालाई मात्र उपलब्ध थियो। यस वर्षबाट गाउँपालिकाले छात्र छात्रा दुवैलाई साइकल वितरण गरेपछि कक्षा 9 मा 100% विद्यार्थी भर्ना भएका छन्। साइकल र निशुल्क शिक्षाले कम्तीमा 12 कक्षासम्म विद्यार्थीले अध्ययन गर्ने वातावरण बनेको प्राचार्यको भनाइ छ। साइकलले विद्यार्थीमा जाएकातिर चाहिँ नयाँ उत्साह र जोस र उमङ्गको चाहिँ सञ्चार गरेको छ। त्यही कमसेकम 9 देखि 12 सम्मको शिक्षालाई पुरा गर्नका निमित्त चाहिँ एउटा सुनिश्चित भरपर्दो साधनको रूपमा चाहिँ यो साइकल वितरण कार्यक्रमलाई यहाँका अभिभावक र आम विद्यार्थीले लिएको छ। झापा गाउँपालिकामा 7 वटा छन्, माध्यमिक विद्यालय 5 वटा छन्। धेरै विद्यार्थी 1.5 घण्टासम्म हिँडेर विद्यालय जानुपर्ने अवस्था छ। निम्न आय भएका र टाढाबाट विद्यालय जाने विद्यार्थी साइकल पाएपछि खुसी छन्। म धेरै खुसी छु। मेरो घर टाढा पनि थियो, अब स्कुल लेभलको सजिलो पनि बनाइदियो साइकल दिएर। अनि मेरा अरू साथीहरू पनि तिनीहरू हिँड्दै आउँथ्यो, उनीहरू कसै घर काममा टोली थियो, उनीहरू हिँड्दै आएर साइकलले सजिलो बनाइदियो हामीलाई। र स्कुलमा धेरै पिछडिएका साथीभाइहरू पनि स्कुल आउन थालेका छन्। साइकल वितरणको खुसीले पनि आउन थालेका छन्। साइकल खरिदमा 34 लाख रुपैयाँ खर्च भएको छ। कक्षा 12 सम्मको लागि पालिकाले 1 करोड रुपैयाँ विनियोजन गरेको छ। झापामा हल्दीबारी गाउँपालिका र झापा गाउँपालिकाले सामुदायिक विद्यालयतर्फ कक्षा 12 सम्म निशुल्क शिक्षा गरेका छन्। अझ झापा गाउँपालिकाले त कक्षा 9 मा अध्ययनरत गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई साइकल वितरण गरेको छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा। झापा गाउँपालिकाले सामुदायिक विद्यालयमा अध्ययन गर्ने कक्षा 9 का सबै विद्यार्थीलाई साइकल वितरण गरेपछि मावि तहमा स्कुल छाड्ने क्रम रोकिने अपेक्षा गरिएको छ। यसै विषयमा थप जानकारी दिन झापाबाट सहकर्मी गणेशमान मुखिया हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। गणेशमान, कक्षा 8 पास भएपछि विद्यार्थीले किन पढ्न
छाडिरहेको अवस्था छ। विद्यार्थीलाई साइकल वितरण गरेकै भरमा विद्यालय छाड्ने प्रवृत्ति अन्त्य हुन्छ त? सरोज, झापा गाउँपालिका यो दक्षिणी भारतसँग जोडिएको गाउँपालिका हो र यो गाउँपालिकामा मुख्यतया गरी मधेसी, आदिवासी, जनजाति, मुस्लिम समुदायको चाहिँ बसोबास बाहुल्यता छ र यी आदिवासी समुदायहरूमा चाहिँ के हुन्थ्यो भने अब धेरै पढ्ने किन, अझ छोरीलाई चाहिँ अब धेरै नपढाउने भन्ने उनीहरूको एउटा संस्कार जस्तै छ र गत निर्वाचनमा निर्वाचित भएर आइसकेपछि झापा गाउँपालिकाका जयनारायण शाह अब गाउँ टोल घुम्दै गए। विद्यार्थीहरू कति विद्यालय जान्छन्, बच्चाहरू घरमा छन् कि भनेर हेर्दै जाँदाखेरि धेरै बालिकाहरू चाहिँ विद्यालय नगएको अवस्था उनले देखे। अनि त्यस पछाडि उनले धेरै विद्यालयहरू टाढो पनि छ, किनभने झापा गाउँपालिका 7 वटा वडा छ र सामुदायिक मावि चाहिँ 5 वटा मात्रै छ। 2 वटा वडामा मावि नै छैन। त्यो पनि 2 वर्ष अगाडि मात्रै 2 वटा विद्यालय चाहिँ मावि भएको, टाढा भएको कारणले ती बालिकाहरू चाहिँ विद्यालय नगएको भन्ने बुझिसकेपछि गाउँपालिकाका अध्यक्ष गत चुनावमा 76 सालदेखि बालिकाहरूलाई साइकल दिइसकेपछि चाहिँ उनीहरू विद्यालय जान्छन् भन्ने अवधारणाले विद्यार्थी र अभिभावक दुवैलाई सम्झाइसकेपछि हामी छात्राहरूलाई साइकल दिन्छौँ तर विद्यालय पठाउनुपर्छ भन्ने प्रतिबद्धता जनाइसकेपछि 76 सालबाटै छात्राहरूलाई चाहिँ सामुदायिक विद्यालयतर्फको कक्षा 9 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई साइकल वितरण गरिएको थियो। तर उहाँ नै पुनः यो पटक पनि निर्वाचित भएर गाउँपालिकाको अध्यक्ष भइसकेपछि उहाँले छात्रालाई मात्रै होइन ती पिछडिएका वर्गहरूमा चाहिँ अब छात्रहरू पनि धेरै विद्यालय छोड्ने अवस्था हुन्छ र कक्षा 9 का सबै विद्यार्थीहरू अर्थात् झापा गाउँपालिकाका 460 9 मा अध्ययनरत गर्ने सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई उहाँले साइकल वितरण गर्नुभएको छ र 76 सालदेखि नै त्यो विद्यालय छोड्ने क्रम विद्यार्थीहरूले अलिक कम थियो। तर यस वर्ष 8बाट 9 मा जाने विद्यार्थीहरू 100% ती विद्यालयमा चाहिँ भर्ना भएको तथ्याङ्क ती विद्यालयका चाहिँ अब प्राचार्यहरूले बताएका छन्। किनकि 9 कक्षामा साइकल दियो भने उनीहरूले कक्षा 12 सम्म चाहिँ अध्ययन गर्न सक्छन्, किनभने 4 वर्ष चाहिँ साइकल बुढाउन सकिन्छ। त्यसैले गर्दाखेरि विद्यालय आउनको लागि चाहिँ सजिलो हुन्छ र विद्यालय छोड्ने क्रम पनि चाहिँ विद्यार्थीले कम हुन्छ भन्ने उद्देश्यले चाहिँ गाउँपालिकाले सम्पूर्ण कक्षा 9 का विद्यार्थीहरूलाई साइकल वितरण गरेको हो। यस गाउँपालिकामा सामुदायिक विद्यालयहरूको समग्र शैक्षिक अवस्था र शैक्षिक गुणस्तर चाहिँ कस्तो पाउनुभयो तपाईँले रिपोर्टिङका क्रममा? निश्चय पनि अब डिलिराज मावि चाहिँ नमुना विद्यालय सरकारले घोषणा गरेको छ र त्यो अत्यधिक धेरै राम्रो छ र नमुना विद्यालय घोषणा गरिसकेपछि त्यो डिलिराज माविमा 800 विद्यार्थी थिए र अहिलेको अवस्थामा यो आर्थिक वर्षमा 1500 विद्यार्थी भर्ना भएका छन् र अन्य विद्यालयहरू ती नमुना विद्यालय जस्तो त छैनन्, अलिकति दयनीय अवस्था नै छ, भौतिक पूर्वाधारहरू भए। तर पनि गाउँपालिकाले शिक्षामा सबैभन्दा बढी जोड दिएको छ। जसरी 460 साइकललाई 34 लाख भन्दा बढी चाहिँ खर्च गरेको छ र यस वर्ष सबै ती विद्यालय आउने विद्यार्थीहरूको लागि चाहिँ 1 करोड भन्दा बढी बजेट छुट्याउने चाहिँ अब तयारी गरेको छ गाउँपालिकाले। किनभने अब कक्षा 12 सम्म सामुदायिक विद्यालयतर्फ पढ्ने विद्यार्थीहरूको सम्पूर्ण खर्च चाहिँ गाउँपालिकाले चाहिँ अब खर्च गरिदिने जनाएको छ। किनभने अब अभिभावकले चाहिँ विद्यालयलाई चाहिँ शुल्क तिर्छन्, तर ती शुल्क तिरेको रसिद चाहिँ गाउँपालिकामा बुझाइसकेपछि ती अभिभावकहरूले फिर्ता पाउँछन्। अर्थात् छात्रवृत्ति 100% 12 कक्षासम्म छ ती गाउँपालिकामा। र ती मात्रै होइन, ती गाउँपालिकामा 18 वटा मद्रसा छन् र मद्रसामा चाहिँ सरकारले एकमुष्ट ती मद्रसा सञ्चालनको लागि 3 लाख रुपियाँ दिने गरेको छ। तर गाउँपालिकाले चाहिँ शिक्षक दिन्न माथिबाट, तर गाउँपालिकाले प्रत्येक मद्रसामा चाहिँ एउटा शिक्षक बराबर मासिक 18,000 रुपियाँ दिने गरेको छ।
यसै गरी अब बाल विकास बाल केन्द्रका विद्यार्थीहरूलाई पनि सरकारले जति 10,000 12,000 दिएको छ 6,000 देखि 7,000 रुपियाँ दिएर गाउँपालिकाले खर्च गरिरहेको अवस्था छ र ती बजेट मात्रै वार्षिक 1 करोड भन्दा बढी खर्च गर्छौँ भनेर चाहिँ गाउँपालिकाका अध्यक्षले मलाई बताउनु भएको थियो र समग्रमा साइकल पाइसकेपछि चाहिँ ती विद्यार्थीहरू चाहिँ धेरै उत्साहित देखिन्छन् किनभने उनीहरूले साइकलमा पनि झन्डै 1 घन्टा 40 मिनट 50 मिनट चाहिँ टाढा जानुपर्ने अवस्था छ। अब हिँड्दाखेरि त 1.5 घन्टा जति पनि धेरै विद्यालय टाढा भएको कारणले 1.5 घन्टा जति लाग्छ र ती गाउँपालिकामा चाहिँ ती गाउँपालिकामा अध्ययन गर्ने विद्यार्थीहरूले मात्रै छात्रवृत्ति पाउने होइन, छिमेकी गाउँपालिका अथवा गाउँपालिकादेखि बाहिरका विद्यार्थीहरू पनि ती गाउँपालिकामा गएर अध्ययन गरे भने उनीहरूले साइकल र छात्रवृत्ति पाउने गरेका छन्। हस् गणेश, जानकारीका लागि धन्यवाद। उनी थिए सहकर्मी गणेश मान मुखिया। झापा जिल्लाले सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई पठन संस्कृति बढाउन साइकल वितरण गरेपछि कस्तो परिवर्तन देखियो भन्ने जानकारी दिँदै थिए। इलामका व्यवसायी प्रेम आचार्यले संसद भवन अगाडि आत्मदाह गरेको 24 घण्टा नबित्दै विराटनगरका मोहन न्यौपाने र सप्तरीका रामदेव मरिकले आत्महत्याको बाटो रोजे। यी घटनापछि बैंक तथा वित्तीय संस्थाको कर्जा नीति र साना तथा मझौला व्यवसायप्रति राज्यले गर्ने व्यवहारका विषयमा बहस सृजना भएको छ। कस्ता छन् यस्ता व्यवसायका समस्या र कसरी समाधान हुन सक्छन्? आर्थिक गणना 2075 अनुसार नेपालमा 32 लाख श्रमिक छन्, जसमध्ये 18,97,000 जना घरेलु तथा साना उद्योग क्षेत्रमा छन्। मुलुकभर 9,32,000 यस्ता उद्योग व्यवसाय छन्। देशको अर्थतन्त्रमा यति ठुलो योगदान गरेको यो क्षेत्र सरकारको प्राथमिकतामा भने छैन। सरकारले कर, कर्जा र ब्याज दरमा सहुलियत दिन नसक्दा समस्या बढिरहेको व्यवसायको गुनासो छ। ब्याजसम्म मात्र पनि मिना गर न र लिएका कर्जाको पुनर्तालिकीकरण गरिदेऊ, केही समय ब्याज नलिदेऊ भन्दाखेरि पनि सरकारले वास्तवमा हुन्छ जी भन्ने, तर व्यवहार त त्यो साना उद्योगहरूमा लागू भएको छैन। हाम्रो एसएमई सेक्टर भयो, अब स्टार्टअपमा को हिसाबले पनि अब हुन त हामीले हरेक ब्याङ्कमा चाहिँ त्यो एसएमइजलाई भनेर लोनको कोटा छुटाएको छ। त्यसमा अब डकुमेन्ट ह्यासल्सहरू धेरै छ। औद्योगिक व्यवसाय ऐन 2076ले 20 लाखसम्मको स्थिर पुँजी भएका र बढीमा 9 जनासम्म कामदार रहेका उद्योगलाई घरेलु उद्योग र 15 करोडसम्म स्थिर पुँजी भएकालाई साना उद्योग मानेको छ। साना व्यवसायको संरक्षण गर्ने कुनै नीति त छैन नै, उनीहरूका नाममा छुट्याएका अनुदान समेत पहुँचवालाले हत्याउने गरेका छन्। राज्यले ठुला र साना व्यवसायलाई एउटै डालोमा राख्दा समस्या आएको विज्ञ बताउँछन्। समाजवादी राज्य व्यवस्था चलाउनु पर्यो क्या, चरम पुँजीवादी राज्य व्यवस्था हामी चलाउँछौँ। संविधानमा चाहिँ समाजवादी राज्य व्यवस्था भनेका छौँ र हाम्रो मतियारको अर्थतन्त्रको विकास हुँदै गएको छ र साना चाहिँ बल मिचाइमा पर्ने, ठुलाले त्यसको सुविधा लिने जुन प्रबन्ध हुँदै गयो त्यसले अहिलेको स्थिति सिर्जना भएको। मङ्गलबार आत्मदाह गरेका व्यवसायी आचार्यले पनि आयातलाई प्रतिस्थापन गर्ने उत्पादनमूलक उद्योगलाई संरक्षण गर्नुपर्ने, यस्ता उद्योगलाई दिइने कर्जाको ब्याज 7%मा सीमित गर्नुपर्ने र बिचौलियाको अन्त्य गर्नुपर्ने लगायतका विषय उठाएका छन्। यिनै विषयमा छानबिन गर्न सरकारले छानबिन समिति गठन गरेको छ। तर साना व्यवसायीका समस्या समाधान गर्न तदारकता देखाउँछ कि देखाउँदैन, त्यसका लागि भने केही समय कुर्नु नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ। नेपालमा श्रम गर्ने उमेरका झण्डै 14 लाख मानिस बेरोजगार छन्। आन्तरिक श्रम बजार लगातार खुम्चिन थालेपछि रोजगारीको खोजीमा दिनहुँ झण्डै 2000 युवा विदेशी रहेका छन्। उनीहरूले नै ल्याएको वार्षिक 10 खर्बको रेमिटेन्सले देश चलिरहेको छ। यसबाहेक वर्षेनी थपिने श्रम शक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुनै सरकारी योजना छैन। यस्तो अवस्थामा के गरिरहेको छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय? अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान घट्दै जाँदा आन्तरिक श्रम बजार पनि खुम्चिरहेको छ। यसले वैदेशिक रोजगारीमाथिको परनिर्भरता बढेको छ भने स्वदेशमा निर्माणाधीन परियोजनामा दक्ष जनशक्तिको अभाव भइरहेको छ। हरेक वर्ष 5 लाख शक्ति श्रम बजारमा आए पनि त्यसको व्यवस्थापनमा राज्य चुक्दा बेरोजगारी बढिरहेको छ। त्यसरी त चल्दैन। 4 लाख आउँछन् भने 4 लाखलाई रोजगारी कसरी सिर्जना गर्ने भन्नेतिर चाहिँ हाम्रो चाहिँ राज्यको ध्यान जान जरुरी छ। होइन भने त हामीले चाहिँ अझै 10औं वर्ष चाहिँ नि
खाडीमै चाहिँ धकेल्ने काम गर्छौँ र त्यही रेमिट्यान्सको भरमा देश चलाउने चाहिँ नि अपेक्षा गरेर बस्यौँ भने त हामीले हाम्रो देश चाहिँ निर्माण गर्न सक्दैनौँ। हामीले सोचेको चाहिँ नि समृद्धि पनि दिन सक्दैनौँ। आन्तरिक श्रम बजारको व्यवस्थापन मात्र होइन, वैदेशिक रोजगारी व्यवस्थापन झनै समस्याग्रस्त बन्दै गएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सामान्य अभिमुखीकरण तालिम समेत नदिँदा दैनिक 2 देखि 3 जनाको विदेशी भूमिमा मृत्यु भइरहेको छ। श्रम स्वीकृति दिएर वैदेशिक रोजगारीमा पठाउन थालेको 40 वर्ष हुन लाग्दा पनि 80% भन्दा धेरै युवा सिप बिनै वैदेशिक रोजगारीमा गइरहेका छन्। त्यही भएर हामीले चाहिँ विदेश जानेलाई मात्रै होइन, स्वदेशमा रोजगारीमा जाने साथीभाइलाई पनि उहाँहरूलाई स्किल दिनुपर्छ भनेर यो हाम्रै क्षेत्रभित्र पनि पर्छ कि, यो मन्त्रालयभित्रै पनि पर्ने विषय भएर हामी यसलाई एकदमै चाहिँ तपाईँको सिरियसली हेरेका छौँ। एकातिर आन्तरिक श्रम बजारमा महिला र पुरुष श्रमिक बीचको समान पारिश्रमिकको मुद्दा उठ्ने गरेको छ भने वैदेशिक रोजगारीमा जाने श्रमिकमाथिको आर्थिक शोषण अझै कम हुन सकेको छैन। शून्य लागतको नारा कागजमा मात्रै सीमित छ। श्रम गन्तव्य मुलुकसँग गतिलो श्रम सम्झौता नहुँदा नेपाली ठगिने क्रम जारी छ। यो अग्रिमेन्ट लागू भएन भनेर भन्दाखेरि त्यो सरकारलाई जवाब दिन सक्नु पर्यो। त्यहाँको सरकारले, जुन सरकार होस्, जिसिसी कन्ट्रिज अर मलेसिया, त्यो एग्रिमेन्ट लागू हुनु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा के छ भने अकुपेसनल सेफ्टी एन्ड हेल्थ, त्यो मोस्ट इम्पोर्टेन्ट हो। जाने होइन, मान्छे त मैले देखेको छु व्हील चेयरमा आउँछ र नेपालको भुइँ छुने बित्तिकै यसरी छुएर वहाँ रहेको एयरपोर्टमा देखेको छु मैले। सरकारले 5 वर्षदेखि सामाजिक सुरक्षाको कार्यक्रम ल्याए पनि बाध्यकारी बनाउन नसक्दा स्वदेशमै काम गरिरहेका 40 लाख भन्दा बढी श्रमिक अझै दायरामा आउन सकेका छैनन्। त्यति मात्र होइन, काम गरिरहेका श्रमिकको व्यावसायिक सुरक्षाको अवस्था पनि दयनीय बन्दै गएको छ। स्वदेशमै बेरोजगार युवालाई रोजगार दिने लक्ष्यका साथ सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन जस्ता नियमित काममा समेत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्य सम्पादन कमजोर देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। राष्ट्रिय क्रिकेट टिमका विकेटकिपर र ब्याट्सम्यान आसिफ शेख आइसिसी स्पिरिट अफ क्रिकेट अवार्डबाट सम्मानित भएका छन्। नेपाली क्रिकेटरले आइसिसीबाट पाएको यो सबैभन्दा ठूलो अवार्ड हो। यसअघि नेपाली खेलाडी 2 पटक प्लेयर अफ द मन्थ अन्तर्राष्ट्रिय क्रिकेट परिषदको सबैभन्दा ठूलो अवार्ड कार्यक्रममा आसिफलाई खेल भावना अवार्ड प्रदान गरेको हो। गत वर्ष फागुनमा आयरल्यान्ड विरुद्ध आसिफले देखाएको खेल भावनाको चौतर्फी प्रशंसा भएको थियो। ओमानमा 4 देश सम्मिलित T20 सिरिज अन्तर्गत नेपाल र आयरल्यान्ड बीचको खेलको 19औं ओभरको तेस्रो बलपछि रन लिन दौडिएका एन्डी मैकबिर्नी बलर कमल सिंह ऐरीसँग पिचको मध्यभागमा अल्झिएका थिए। रनआउटका लागि मिड विकेटबाट कमलले विकेट किपर आसिफसम्म बल थ्रो गरेका थिए, तर क्रिजभन्दा निकै टाढा रहेका मेलबर्नलाई आसिफले रनआउट गरेनन् र फेयर प्ले देखाएका थिए। त्यस लगतै आसिफको खेल भावनाको प्रशंसा गरिएको थियो। सोही क्षणलाई आइसिसीले 2022 को स्पिरिट क्रिकेट अवार्डको मुख्य क्षण मानेको हो। उक्त खेल भने नेपालले 13 रनले हारेको थियो। आयरल्यान्डले दिएको 128 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्र बनाएको थियो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।